हाइट कति छ त्यो दिनुपर्छ। तिमीलाई स्टेयरमा गयो 1 किलोमिटर माथि गयो भर्टिकली अपवर्ड भन्यो भने तिमीलाई mgh भन्नुपर्छ। कता कस्तो छ कति गयो मतलब छैन। स्टेयरको लेन्थ दिएको छ भने त्यति बेला भर्टिकल डिस्प्लेसमेन्ट निकाल्नुपर्छ, एंगल दिनुपर्छ बाबु। र जनरली किताबहरुमा युज गर्दा के गरिरहेछ भने हाइट ग्राउन्ड फ्लोरबाट टप फ्लोर एट हाइट 20 मिटर यस्तो दिएको छ भने तिमीले सिधै mgh मात्र गर्नुपर्छ। हुन्छ राजन? स्टेयरमा गए पनि भर्टिकल डिस्प्लेसमेन्ट मात्रै हेरिन्छ। अब अगाडि जाउँ। अनि सम अफ काइनेटिक एनर्जी, सम अफ Ke of all molecules of matter, matter का सबै molecules को काइनेटिक एनर्जी को सम हो भनेको डिपेन्ड्स अन क्वान्टिटी भन्नु यसमा, डिपेन्ड्स अन क्वान्टिटी अफ म्याटर, अन क्वान्टिटी डिपेन्ड गर्छ। टोटल क्वान्टिटी अफ म्याटर कति छ त्यसमा डिपेन्ड गर्छ। फर्स्ट च्याप्टरको सिग्निफिकेन्ट फिगर बाँकी होइन। यस्तो बाबु लक्ष्मीकान्तले के बुझ्नु, सापकोटाले के बुझ्नु पर्यो भने सिग्निफिकेन्ट फिगरमा रुल छन्। किताबमा तिमीलाई रुल लेखेको छ, रुल तिमी एकचोटि पढ। आईओईमा आजसम्म सिग्निफिकेन्ट फिगर सोधेको छैन। सीएसआईटी को क्वेशन्सहरुमा मैले 2-3 चोटी सोधेको देखेको छु सीएसआईटी को क्वेशनमा। त्यसकारण के विचार गर्नु पर्यो बाबुले भने रुल पढ्नु पर्यो अनि कुन कुरा बुझेन मलाई सोध्नु पर्यो है। तिमीले कुन बुझेनौ रुल मात्र पढेपछि सिधै आइहाल्छ। नम्बर अफ सिग्निफिकेन्ट फिगर आर भनेर सिधै लेख्ने मात्र हो। त्यसकारण त्यो एकचोटी पढ अनि बुझेन भने भन। सीएसआईटी के हो राजन रे? तिम्रो अहिले पढ्ने भनेको आईएएस पछि बीएससी सीएसआईटी भन्ने हुन्छ। सीएसआईटी को पनि इन्ट्रान्स हुन्छ। अब तिमी इन्जिनियर बन्ने मान्छे सीएसआईटी द सेकेन्डरी कुरा हो, छोड्देऊ। इन्जिनियर बन्ने पहिला इन्जिनियर बन्नु, कम्प्युटर इन्जिनियर भनेको सीएसआईटी भन्दा धेरै माथि। कम्प्युटर इन्जिनियर नबन्न सक्ने मान्छेले बन्ने चाहिँ सीएसआईटी, कम्प्युटर सम्बन्धी सीएसआईटी। अब हेरौं टेम्परेचर। टेम्परेचर भनेको डिग्री अफ हटनेस और कोल्डनेस, डिग्री अफ हटनेस और कोल्डनेस अफ बडी, बडी को हटनेस र कोल्डनेस को डिग्री लेभल अनि केमा डिपेन्ड गर्छ? डिपेन्ड्स अन मीन और एभरेज के अफ इच मलिक्युल। एउटा मलिक्युल को काइनेटिक एनर्जीले टेम्परेचर डिटरमाइन गर्छ भने भइभरिका सबै मलिक्युल्स को काइनेटिक एनर्जी को सम भनेको हो। सीएसआईटी को लागि छुट्टै प्रिपरेसन हुँदैन। प्रिपरेसन यो सफिसिएन्ट हुन्छ तिमीले विपना। तिमीले बीई को एन्ट्रान्स पढिसकेको मान्छेले सीएसआईटी भनेको तिम्रो लागि मोर देन सफिसिएन्ट भयो नानी है विपना। तर तिमी कोही इन्ट्रेस्ट हुन्छ बीई मा, ब्याचलर यहाँ बीई मा राम्रो नाम निस्केन म सीएसआईटी पनि पढिहालौँ त भन्ने विद्यार्थीको लागि पछि एन्ट्रान्स हुन्छ। यो भनेको मोर देन सफिसिएन्ट, तिम्रो त्यहाँ भन्दा बढी सफिसिएन्ट। सीएसआईटी मा फेरि स्कलरशिप हुँदैन। तिमीले सरकारी क्याम्पसमा पढ्दाखेरि पनि 2-3 लाख रुपैयाँ लाग्छ, 3 लाख जति लाग्छ नि। प्राइभेटमा पढ्दाखेरि 8-9 लाख रुपैयाँ लाग्छ। त्यसकारण त्यो फरक छ है। एकछिन होरिजोन्टल फोर्स अफ दिस कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन ब्लक एन्ड दिस म्याग्निट्युड अफ फ्रिक्सनल फोर्स एक्टिङ अन ब्लक इज। फेरि एकचोटि मलाई देखाउ त क्वेशन। माथि एप्लाइङ होरिजोन्टल फोर्स भनेको छ, कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको छ, ब्लकको मास कति छ बाबु? एकचोटि फेरि पठाउ त त्यो क्वेशन। माथिको अलि देखिएन मैले, हेर्ने गाह्रो भयो। एप्लाइङ होरिजोन्टल फोर्सबाट माथि छ कि छैन? यो बाबु भन त, एप्लाइङ होरिजोन्टल फोर्स भन्दा माथि छ कि छैन? ब्लक मास छ। ब्लक अफ मास 0.1 केजी हेल्ड इज यो त मैले क्लासमा त्यत्रो गराएँ अनि त्यो पनि गर्दैन। होरिजोन्टल फोर्स यति अनि द होरिजोन्टल फोर्स यति, द म्याग्निट्युड अफ फ्रिक्सनल फोर्स एक्टिङ अन, यत्रो गराए पनि गर्दैन। ल हेर यहाँ फेरि यो एउटा ब्लक छ, यसको मास 0.1 केजी छ, 0.1 केजी छ अनि यसमा होरिजोन्टल फोर्स 5 न्यूटन लगाएको छ। कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ? 0.5 छ। भनेपछि तिमीलाई फ्रिक्सनल फोर्स बराबर कति छ त? एकचोटि हेर्दाखेरि फ्रिक्सनल फोर्स कति हुन सक्छ? लिमिटिङ है, लिमिटिङ फोर्स कति हुन्छ भन्दाखेरि 0.5 * 5 = 2.5 न्यूटन हुन्छ। लिमिटिङ यति हुन्छ। अनि एप्लाइड फोर्स कति भयो? एप्लाइड फोर्स वेट बराबर हुन्छ mg बराबर हुन्छ 0.1 * g भनेको 10, 1 न्यूटन हुन्छ। म तिमीलाई कति पढाएँ भने यदि एप्लाइड फोर्स लिमिटिङ फोर्स भन्दा कम छ भने फ्रिक्सनल फोर्स = एप्लाइड फोर्स हुन्छ = 1 न्यूटन हुन्छ भनेर सिकाएँ। तिमीले पढेनौ बाबु?
कसले सोधे यो पहिला यसको सोधेको नाम बजारौँ सिएसएन सम सोध्ने को यो सम्बन्ध सम्बन्ध हेर त सम्बन्धले मैले भने बुझ्यौ कि बुझेन सम्बन्धजी सम्बन्ध सम्बन्धन हो कि सम्बन्ध हो बुझ्यो त्यसकारण तिमीले मैले भनेको कुरा पनि पढेनौ सेल फायर्ड फ्रम क्यानोई मिड इयर काइनेटिक एनर्जी जहिले पनि इन्क्रिज हुन्छ बाबु हेर यहाँ बढी यहाँ गइराखेका चिज कुनै पनि एक्सप्लोजन भयो भने एक्सप्लोजन हुँदाखेरि मोमेन्टम रिमेन कन्जर्भ काइनेटिक एनर्जी बढ्छ तिमीले वाइ भनेर सोधेको छ काइनेटिक एनर्जी किन बढ्छ भन्दाखेरि कुनै पनि बडी एक्सप्लोजन हुँदाखेरि म्याक्सिमम हाइटमा पुग्दाखेरि काइनेटिक एनर्जी एक्सप्लोजन भनेकै काइनेटिक एनर्जी बढाउने चिज हो यो कुरा कन्फर्म हुनु पर्यो कि स्टेसनरी मास एक्सप्लोजन भए पनि काइनेटिक एनर्जी बढ्छ भने म पुगाइराखेका चाहिँ एक्सप्लोजन भयो भने काइनेटिक एनर्जी बढ्नु परेन एक्सप्लोजन भनेको फ्र्यागमेन्ट्स आर स्क्याटर्ड इन डिफरेन्ट डिरेक्सन ड्यू टु व्हिच काइनेटिक एनर्जी बढ्छ त्यसकारण एक्सप्लोजन भनेको भित्रको इन्टरनल एनर्जीले काइनेटिक एनर्जी दिने हुनाले काइनेटिक एनर्जी जहिले पनि बढ्छ अब तिम्रो त्यो क्वेशन वाइ त आउँदैन बुझ्नलाई मात्र हो तिमीलाई तिमीले यति बुझ्नु पर्यो बाबु एक्सप्लोजन मिन्स काइनेटिक एनर्जी इन्क्रिज हुन्छ यो जहिले पनि हुन्छ है यो याद गर्नुपर्ने ल अब यहाँ भन्दा पछि लास्टमा सोध है लास्टमा सोध बाबुहरु म यति कुरा भने अब हाम्रो थर्मोमेट्री हाम्रो फर्स्ट च्याप्टर छ थर्मोमेट्री मैले डिस्कस गर्न खोजेको थर्मोमेट्री यसमा स्केल्सको कुरा गर्छु स्केल्समा एक नम्बरमा सेल्सियस स्केल कस्तो स्केल हो बाबु कस्तो स्केललाई सेल्सियस स्केल भनिन्छ सर फिगर टाइपको क्वेशन कसरी सोध्ने हजुरलाई भनेको छ लक्ष्मीकान्तले म अलि 2-4 दिन व्यस्त भएर कसरी कतिजना विद्यार्थीको एन्सर गर्न सकेका छैन तर अब तिमी काठमाडौँमै छौ भने दशैं तिहारपछि सोध्न आऊ न बाबु सोध्न आऊ न त्यसपछि कही कसैलाई एक दुईवटा इन्डिभिजुअल 2-4 वटा क्वेशन मात्र छ भने तिमीले मेसेन्जरमा पठाऊ भनेको थिएँ मैले मेसेन्जरमा फोटो खिचेर पठाइदेऊ बताइदिन्छु तर कति दिनदेखि मैले अलिकति सबै विद्यार्थीको एन्सर गर्न भ्याएको छैन किनभने बिहानै यहाँ 6 बजे आइपुग्नुपर्छ अनि बेलुका 7-8 बजे जाने हुनाले अलिकति भ्याएको छैन अब भ्याएपछि गर्छु नि है फिजिकल क्लास आउनलाई के गर्ने फिजिकल क्लास आउनलाई त तिमीलाई फिजिकल आउनै पर्दैन तिमीलाई यति धेरै पढिसकेपछि फिजिकल आएर किन लस गर्ने हो र पैसा पनि लस टाइम पनि लस फोकटमा टाइम लस गरेर पढाइ हुन्छ नि बाबु त्यसकारण तिमीलाई प्रब्लम भएको सोध्न आउन सक्छौ तिमी हाम्रो विद्यार्थी हो तिमीलाई केही समस्या भएन फिजिकल आउने कि नआउने डिस्टर्ब मात्रै किन गर्ने भन्न खोजे होइन म फिजिकल नभए पढ्दै पर्दैन भने पैसा तिमीले कति तिरेको छौ त्यसमा कति थप्ने भनेको छ पुरै तिरेको छौ भने त्यो अनुसार तिमीलाई क्लास राख्नु नै पर्छ हामी राख्छौँ भने तर टाइम लस मात्रै किन गर्ने भनेको लोअर फिक्स पोइन्ट इज इक्वल टु 0 डिग्री सेल्सियस एन्ड अप्पर फिक्स पोइन्ट इज इक्वल टु 100 डिग्री सेल्सियस यस अनुसार टोटल 100 इक्वल डिभिजनमा डिवाइड गर्यो भने त्यो स्केलको नाम सेल्सियस स्केल थर्मोमिटरको नाम सेल्सियस स्केल थर्मोमिटर भयो सेल्सियस लोअर फिक्स पोइन्ट फ्रीजिङ पोइन्ट अफ वाटर लोअर फिक्स पोइन्ट भनेकै प्योर आइस मेल्ट हुने टेम्परेचर भनेको छ फ्रीजिङ पनि भन्न मिल्छ बाबु अकल एउटै कुरा हो त्यो दोस्रोमा फारेनहाइट स्केल यसको लागि लोअर फिक्स पोइन्ट इज इक्वल टु 32 डिग्री फारेनहाइट र अप्पर फिक्स पोइन्ट इज इक्वल टु 212 डिग्री फारेनहाइट टोटल 180 डिभिजन हुन्छ तेस्रोमा र्युमर स्केल लोअर फिक्स पोइन्ट इज इक्वल टु 0 डिग्री र्युमर र अप्पर फिक्स पोइन्ट इज इक्वल टु 80 डिग्री र्युमर टोटल 80 इक्वल डिभिजन हुन्छ चारमा एब्सोल्युट स्केल एब्सोल्युट और केल्विन एउटै हो लोअर फिक्स पोइन्ट इज इक्वल टु 273 केल्विन र अप्पर फिक्स पोइन्ट इज इक्वल टु 373 केल्विन तर एक्ज्याक्टली भनेको के हो भने 0 डिग्री सेल्सियस भनेको 273.16 केल्विन हुन्छ अनि एब्सोल्युट 0 भनेको -273.16 डिग्री सेल्सियस हुन्छ है एब्सोल्युट 0 भनेको 0 केल्विन यति हुन्छ अनि 5 मा रैंकिङ स्केल
जसको लागि लोअर फिक्स पोइन्ट इज इक्वल टु 492 ranking and upper fixed point is equal to 672 ranking. र यदि पाँचवटा स्केलको बारेमा मैले कुरा गरेँ, यो स्केलको कुरा गर्दा गर्दै हामी यहाँनिर रिजल्ट युज गरौँ। हेर त, आइओई एक्जाममा सम्म जो फिजिकल आउन पर्दैन हैन, यस्तो छ बाबु। यस्तो छ, हामीले के भनेको भने तिम्रो सबै फिजिक्स क्वेसन क्लासहरू अनलाइनमै पढ्यो, बुझिराखेको छ, केही पनि प्रब्लम छैन। अलिअलि मात्रै प्रब्लम हो भने किन अनलाइन आउने भन्न खोजेको, तिमी अनलाइनमै कम्प्लिट गर, त्यसअनुसार प्रिपेयर गर। अलिअलि प्रब्लम भएको आएर सोध, तिमीलाई युआर फ्री, तिमी हाम्रो विद्यार्थी हो, समस्या भएन। अब जसको केही पनि पढेको बुझेको छैन, तिमी यहाँबाट दौड्ने मान्छे पुल्चोक पुग्न लागिसकेका छ भने परेन, पुल्चोक पुगेकै छैन, थापातालीमा बसेको बसै छ भने अब के गर्ने, अनलाइन र फिजिकल पढ्नु आउँछ, 1-2 महिनामा पाउँछ, चेन्ज हुन्छ तर तिम्रो सन्तुष्टिको लागि पढ्नु परिहाल्यो, त्यो छ। क्याल्कुलेटरको कभर क्याल्कुलेटरको कभरमा लेखेको छ भने लिदिन्छ है, त्यसकारण चाहिँ विचार गर्नुपर्छ, लेखेको कभर चाहिँदैन। पोहोर प्रार के हुन्छ, कभरमै प्रिन्ट भएको पनि लिदिएको थियो, कभरमै प्रिन्ट हुन्छ नि त्यहाँ रेडिमेड, त्यो पनि लिदिएको थियो, त्यसकारण चाहिँ विचार गर्नुपर्छ। अनलाइन क्लासमा चाहिँ एक्जाम नहुन्जेलसम्म हुन्छ नै, भइरहेको छ तिमीलाई, क्लास हुन्छ, एकचोटि सिद्धिएपछि क्वाड डिस्कसन गर्छौँ, हामीले आफ्नो प्लान बनाए अनुसार गरिरहेछौँ नि, तिमीलाई हामी बिजी राख्छौँ, तिमीलाई कम्तीमा सिक्ने कुरा हो। न हेर त एकचोटि, यो एउटा स्केल भयो, लोअर फिक्स पोइन्ट यो भयो, सेल्सियसमा 100 भयो, कुनै ठाउँमा सी हुन्छ, यसमा 32 हुन्छ, फरेनहाइटमा यो एफ हुन्छ, यहाँ 212 हुन्छ, अरूमा पनि त हुन्छ नि, त्यसकारण c - 0/100 - 0 is equal to f - 32/212 - 32 is equal to r - 0/80 - 0 is equal to a - 273/373 - 273 is equal to rs - 492/672 - 492 is equal to r minus lower fixed point by upper fixed point minus lower fixed point. यति चारवटा यति इन्फर्मेसन बताएँ। यसलाई अल गरेर c/100 is equal to f minus 32/180 r/80 is equal to a minus 273/100 is equal to rs minus 492/180 is equal to r minus lower fixed point by upper fixed point minus lower fixed point. यति कुरा, यो रिजल्ट यो याद गरिराख्नु पर्यो। यो आर भनेको रिडिङ हो है, 40 थर्मोमिटर भनेर आउँछ, त्यसको लागि रिडिङ लेखेको मैले यति कुरा बताएँ। अनलाइन क्लासमा चाहिँ एक्जाम नहुन्जेल, ठीक छ ल। यति कुरा कसैलाई कन्फ्युज छ भने भन, पछि लास्टमा सोध, नसोध्ने कुरा, अहिले हाम्रो कुरा पढ्ने कुरा पढ्दै जाउँ न, नसोध, अलिक कुरा नगर्यो भने टाइम लस मात्र हुन्छ, भएको कुरा अगाडि बढ्दैन। तिम्रो जाँच माघमा हुन्छ, माघ उसको अलिकति अगाडि सिधेर तिमीलाई अरूभन्दा बढी टाइम हुन्छ प्रिपेयर गर्ने, तिमीलाई अलि अगाडि पढिसकेका छौ त्यसकारण। अनि त्यति बेला पनि क्लास हुन्छ है, अनलाइन क्लास। आज अहिलेको जस्तो 4 घण्टा नभएर 2 घण्टा यसो मिलाएर गर्छौँ, क्वाड डिस्कसन, विभिन्न टपिक्सहरुको। तिमीले यु विल बी इन्गेज्ड अप टु एक्जामिनेसन, रिभाइज भइराछ। ल अब हामीहरु कुरातिर जाउँ। Example 1. The most sensitive scale for measurement of temperature body is A Celsius, B Fahrenheit, C absolute, D Reaumur। एउटा बडीको टेम्परेचर नाप्नु पर्यो भने सबभन्दा बढी सेन्सिटिभ स्केल कुन हुन्छ? पुरुषोत्तमले ए भन्यो, कसरी भन्यो बाबु? सुमितको ठीक छ, फरेनहाइट ठीक छ। अब पहिला सेन्सिटिभको बारेमा बुझ्नु पर्यो, के हो सेन्सिटिभ भनेको? पहिला सेन्सिटिभ भनेको मिनिङ के हो?
सेन्सिटिभ भनेको लिस्ट काउन्ट जति कम भयो त्यति मोर सेन्सिटिभ हुन्छ। त्यसकारण सेन्सिटिभिटी increases if लिस्ट काउन्ट डिक्रिजेस भनेको मतलब जति लिस्ट काउन्ट कम भयो त्यति बढी सेन्सिटिभ हुन्छ। लिस्ट काउन्ट कम भनेको मतलब फरेनहाइट स्केलमा सबभन्दा कम लिस्ट काउन्ट हुन्छ। त्यो स्केललाई 180 डिभिजनमा डिभाइड गरेको हुनाले एक डिभिजनको भ्यालु सबभन्दा कम हुन्छ। जुन स्केलमा 1 डिभिजनको भ्यालु सबभन्दा कम हुन्छ त्यो सबभन्दा बढी सेन्सिटिभ हुन्छ, त्यो बढी सेन्सिटिभ हुन्छ। त्यसकारण सेन्सिटिभिटी इन्क्रिजेस इफ लिस्ट काउन्ट डिक्रिजेस भनेर भने आन्सर बी भयो। सबभन्दा कम सेन्सिटिभ भनेको कुन हुन्छ त? सबभन्दा कम सेन्सिटिभ भनेको कुन हुन्छ त? डी हो एकदमै, र्युमर। किनभने गिवन इन्टरभलमा 80 वटा डिभिजन मात्र भएको हुनाले एक डिभिजनको भ्यालु सबभन्दा बढी हुन्छ। नम्बर 2, द two scales whose difference in reading remain same at all temperature are A Celsius and Fahrenheit, B Celsius and Reaumur, C Fahrenheit, and absolute, D Fahrenheit and ranking. Scales whose difference in reading remains same पनि भनेको छ। र्याङ्किङ र फरेनहाइटमा हो एकदम बराबर, ठीक छ। मैले यहाँ दुईटा कुरा युज गरेको छ, डिफरेन्स इन रिडिङ भनेको छ, अर्को वर्ड पनि युज गरेको छ, रिडिङ्स नेभर कोइन्साइड पनि भनेको छ है। दे रिमेन सेम और रिडिङ्स नेभर कोइन्साइड, रिडिङ्स नेभर कोइन्साइड, यो दुईटाको मिनिङ एउटै हो। किनभने म फिजिकली कुरा गर्दाखेरि विचार गरौँ, दुईजना मान्छे 50 मिटरको डिस्टेन्समा बसिरहेका छन्, 50 मिटरको डिस्टेन्समा बसिरहेका छन्। के भयो भने तिनीहरूले कहिले पनि भेट्दैनन् भने के कन्डिसन के छ? के भयो भने तिनीहरूले कहिले पनि भेट्दैनन् भन्ने कन्डिसन के छ? एउटै डिरेक्सनमा एउटै भेलोसिटीले मुभ गर्यो भने कहिले पनि भेट्दैनन्। एउटै डिरेक्सनमा एउटै भेलोसिटीले मुभ गर्यो भने एउटा जुन रेटमा बढ्छ अर्को पनि त्यही रेटमा बढ्छ, एउटा जुन रेटमा घट्छ अर्को पनि त्यही रेटमा घट्यो भने तिनीहरूको रिडिङ कहिले पनि सेम हुँदैन। रिडिङ नेभर कोइन्साइड भनेको मतलब एउटा बढ्ने रेट र अर्को बढ्ने रेट एउटै हुनु पर्यो। अब यिनीहरू मात्रै सेल्सियस र एब्सोल्युटमा यस्तो हुन्छ, सेल्सियस र एब्सोल्युटमा यस्तो हुन्छ, फरेनहाइट र र्याङ्किङमा यस्तो हुन्छ। आन्सर यो भयो। अब हेर त कति हुँदो रहेछ, C/100 इज इक्वल टु A - 273/100। यसले के बताउँछ भन्दाखेरि A - C इज इक्वल टु 273 इज इक्वल टु कन्स्टेन्ट। सेल्सियस स्केल र एब्सोल्युट स्केलको रिडिङको डिफरेन्स कन्स्टेन्ट हुन्छ। यस्तै गरी F - 32/180 इज इक्वल टु RS - 492/180। यो क्यान्सल गर्दियौ, यसले के बताउँछ भने र्याङ्किङ स्केल -F इज इक्वल टु 460 इज इक्वल टु कन्स्टेन्ट। These two pair of scales whose readings have constant difference or their readings will have constant difference at any temperature. Number 3, the temperature at which Fahrenheit scale reading become double of Celsius scale reading is A Fahrenheit scale reading becomes double of Celsius scale reading is A
40 डिग्री सेल्सियस, बी मा 160 डिग्री फरेनहाइट, सी मा 320 डिग्री सेल्सियस, डी मा 320 डिग्री फरेनहाइट। कुन टेम्परेचरमा फरेनहाइट स्केल रिडिङ बिकम डबल, डबल, ट्रिपल, हाफ, कोइन्साइड, कुन भन्ने बाबु विवेक, विवेकले कुन कुरा फेरि भन्नुस् भन्यो बाबु, विवेकलाई कुन कुरा फेरि चाहियो, यो कोइन्साइड हुने कुरा टुको के छ भन्देखि हेर त, तिमीले 25 डिग्री सेल्सियसमा 25 डिग्री सेल्सियसमा र 35 डिग्री सेल्सियसमा सेल एब्सोल्युट स्केल रिडिङ र सेल्सियस स्केल रिडिङको डिफरेन्स सेम हुन्छ। भनेको मतलब तिनीहरूको डिफरेन्स जुनसुकै टेम्परेचरमा सेम हुन्छ। डिफरेन्स सेम भयो भने कुन टेम्परेचरमा सेल्सियस स्केल एन्ड एब्सोल्युट स्केल कोइन्साइड भने कहिले पनि कोइन्साइड गर्दैन। पहिलो पोइन्ट यो भन्न खोजेको, बुझ्यौ कुरा विवेक? आन्सर विवेकको, लक्ष्मीकान्तको बी आयो, बी आयो, बी आयो। एक्चुअली फेरि चेक गर न, लक्ष्मीकान्त विवेकले भनेको मिलेछ, लक्ष्मीकान्तको मिलेन बाबु। तिमीले हेर्न अलिकति मिस्टेक गर्यौ, थोरै मिस्टेक गर्यौ, अलि राम्रोसँग हेर्नुपर्छ। कुन टेम्परेचरमा फरेनहाइट स्केल रिडिङ बिकम डबल अफ सेल्सियस रिडिङ भनेको हुनाले सी बराबर x लेखेपछि f बराबर 2x लेख्नु पर्यो, डबल भनेको हुनाले। अब हेर त, c by 100 is equal to f minus 32 by 180, यो क्यान्सल गर्देऊ। c भनेको x भएको हुनाले यो 5 भयो, यो 9 भयो, अनि 9x is equal to 10x minus 160 और x is equal to 160 डिग्री सेल्सियस हुन्छ, अनि 2x is equal to 320 डिग्री फरेनहाइट हुन्छ। 160 डिग्री सेल्सियस र 320 डिग्री फरेनहाइट एउटै टेम्परेचर हो, त्यसकारण 160 डिग्री सेल्सियस छैन, 320 डिग्री फरेनहाइट मिल्यो, डी हो बाबु। ए कसरी आयो तिम्रो बाबु भन, ए कसरी आयो? सुयोगको कति कसरी आयो? सुयोगले त गेस गरे जस्तो लाग्यो मलाई, सुयोग बजीमाए यतिकै गेस गरेर भनिदियो जस्तो लाग्यो, गर्दै नगरेर भने जस्तो लाग्यो। त्यसकारण कुन टेम्परेचरमा फरेनहाइट स्केल डबल, ट्रिपल, हाफ, कोइन्साइड, तिम्रो कामै फेरि सो मेनी क्वेशन्स आर देयर। मैले अहिले एउटा एक्जाम्पल सिकाएँ, त्यसपछि बाँकी तिम्रो काम भनेर छोडेको। सो मेनी एक्जाम्पल्स आर देयर इन योर बुक, त्यसकारण तिमीले ट्राई गर्नुपर्ने हुन्छ। एक्जाम्पल नम्बर 4, द टेम्परेचर अफ अ बडी increases by 60 degrees Celsius, then increase in temperature in Fahrenheit scale will be A मा 60 डिग्री फरेनहाइट, B मा 98 डिग्री फरेनहाइट, C मा 108 डिग्री फरेनहाइट, D मा 120 डिग्री फरेनहाइट। एउटा बडीको टेम्परेचर 60 डिग्री सेल्सियसले बढेको छ भने इन्क्रिज इन टेम्परेचर इन फरेनहाइट स्केल कति हुन्छ रे? डी आयो, 120 आयो टक्कै। यो राजनको सी आयो, एकदमै राम्रो, राजनको ठीक छ। कोशलपन्थीको कसरी आयो? यतिकै केस गरेर भन्छौ तिमी कि बुझ्दै बुझ्या छैन बाबु? मैले एकदम चित्त बुझ्दो अलि भएन, तिमीले पढेको चित्त बुझ्दो किन भएन भने तिमी सामान्य फिजिक्समा पढ्ने मान्छेले 100 डिग्री सेल्सियस बढ्दा 180 डिग्री फरेनहाइट भन्छ, 1 डिग्री बढ्दा 1.8 पर्छ, भनेपछि 60 बढ्दा 60 नै बढ्यो भने त बर्बाद भइगयो नि बाबु। 108 मा आन्सर त सी हो। अब यसलाई गर्ने एउटा तरिका स्कुलको मेथड, 9-10 क्लास पढेको मेथड पनि काम लाग्छ। के छ रिजल्ट भने 1 डिग्री सेल्सियस चेन्ज बराबर 1.8 डिग्री फरेनहाइट चेन्ज हुन्छ। त्यसकारण सेल्सियसमा भएको चेन्जलाई 1.8 ले मल्टिप्लाई गर्दै आन्सर आइहाल्यो। र अब हामी अहिले यसको केसमा के गर्छौं? क्याल्कुलस युज गर्छौं। हेर त, c by 100 is equal to f minus 32 by 180, यो क्यान्सल गर्देऊ, यो 5 भयो, यो 9 भयो। अब डिफरेन्सिएसन गर त, del c by 5 is equal to del f by 9, यसपछि
डेल एफ बराबर कति भयो त भन्दाखेरि 9/5 डेल सी इज इक्वल टु 9/5 इन्टु 60 60 12 जा 12 108 108 डिग्री फरेनहाइट चेन्ज भनेको केसमा डिफरेन्सिएसन गर्ने भयो चेन्ज भनेको केसमा डिफरेन्सिएसन गर्ने केही कुरा छ भने फेरि बताउँछु चेन्ज भनेको केसमा डिफरेन्सिएसन गर्ने केही पनि आएन अब एउटा कुरा स्लोपको पनि कुरा युज गरेको छ स्लोपको बारेमा कुरा गर्छु स्लोप अफ डिग्री फरेनहाइट corresponding to degree Celsius del F by del C यो भनेको 9/5 हेर त del F by del C भनेको 9/5 यसलाई हामीले म्याथमेटिकली यसरी हेर्न खोज्यौं भने यतातिर मैले यसरी ग्राफ प्लट गरे भने यतातिर डिग्री फरेनहाइट यतातिर डिग्री सेल्सियस हुन्छ यो पार्टलाई स्लोप भन्ने गरिन्छ यो del F यो del C यतिलाई इंटरसेप्ट भन्ने गरिन्छ यो +32 हुन्छ है इंटरसेप्ट अन फरेनहाइट एक्सिस इज पोजिटिभ दैट इज 32 सेल्सियस एक्सिसमा नेगेटिभ हुन्छ है यही क्वेशनलाई फेरि स्लोप अफ डिग्री सेल्सियस भन्यो भने डिग्री सेल्सियस करेस्पोन्डिङ टु डिग्री फरेनहाइट भन्यो भने del C by del F हुन्छ यति बेला 5/9 हुन्छ अब यो भनेको मतलब यहाँ तिमीले सेल्सियस राख्यो यहाँ फरेनहाइट राख्यो भने यस्तो प्रकारको ग्राफ आउँछ यो del C by del F इंटरसेप्ट को कुरा गर्यो भने फरेनहाइट एक्सिसमा पोजिटिभ सेल्सियस एक्सिसमा नेगेटिभ जहिले पनि त्यही हो डिफरेन्स को भन्दिनुस् न डिफरेन्सिएट यो त केही गरेकै छैन बाबु हेर त x minus x by 5 is equal to y minus 32 by 9 भयो भने तिमीले dx by 5 is equal to dy by 9 लेख्न सक्दैनौ उज्जवलले एक्चुअली हेर त म्याथमेटिक्समा यस्तो भयो भने यस्तो लेख्न सक्छौ सक्दैनौ उज्जवलले एक्चुअली हेर्नु पर्यो त्यहाँ क्लियर भयो कि भएन सकिन्छ भने पनि आले C को सट्टामा C F को सट्टामा x र y को सट्टामा यसमा चेन्ज भन्यो भने डिफरेन्सिएसन गर्ने सजिलो हुन्छ लिनियर रिलेसनमा ठुलो नम्बर पनि पाइन्छ है लिनियर रिलेसनमा अब नन लिनियर छ भने सानोको मात्रै क्याल्कुलस युज गर भनेर मैले अस्ति पनि बारम्बार भनिरहेको छु नन लिनियर हो भने मिल्दैन ग्राफको बारेमा कुरा गर्दा कुनको भ्यालु माथिको कि तलको दुईटै कि माथिको तलको कुन भनौं श्यामलाई माथिको ग्राफ दुईटै चाहियो हेर त मैले बुझेको कुरा माथिको कुरा गर्दाखेरि हेर त C by 100 is equal to F minus 32 by 100 को 18 मैले एउटा काटे यो 9 भयो यो 5 भयो अनि y बराबर mx plus c होता F is equal to 9/5c plus 32 y बराबर mx plus c जस्तो भयो यो रिजल्ट आयो इंटरसेप्ट पोजिटिभ भयो अनि यस्तो आयो यो हेर्नु पर्यो भने मैले यसरी लेख्छु c by 5 is equal to f minus 32 by 9 भयो अनि c चाहिएको छ c is equal to 5/9 f minus अनि 160 by 9 यो रिजल्ट भयो y बराबर mx plus हेर त एउटाको इंटरसेप्ट नेगेटिभ एउटाको इंटरसेप्ट पोजिटिभ एक्चुअली हेर त c इंटरसेप्ट भनेको हामीले c र f को इंटरसेप्ट नेगेटिभ f र c को इंटरसेप्ट पोजिटिभ हेरेर भन त बाबु श्याम पोखरेल क्लियर भयो कि अझै कन्फ्युजन छ भयो ठीक छ मैले चेन्ज भन्यो भने डिफरेन्सिएसन गर्ने भनेर एउटा रिजल्ट सिकाएँ चेन्ज को केसमा यु हैव टु डिफरेन्शिएट द गिवन टु स्केल्स एक्जाम्पल नेक्स्ट द साइन of angle made by line with degree Celsius axis when
graph is plotted between degree Celsius and degree Fahrenheit is A ma'am 5 by root 106, B ma'am 9 by root 106, C ma'am 9 by 5, D ma'am 5 by 9. Sine of angle made by line with sin theta को भ्यालु निकाल्नु छ. Theta is angle made by line with x axis भनेछ. एक्चुअली हेरेर भन बाबु. बी आयो ल ठिकै छ. हेरौँ हामीले बुझेको अनुसार यस्तो प्रकारको हुन्छ. साइन अफ एंगल मेड बाइ लाइन विथ सेल्सियस एक्सिस भनेको हुनाले ग्राफ प्लट गर्यो भने यस्तो आउँछ. यतातिर सेल्सियस यतातिर फरेनहाइट प्लट गर्दाखेरि सेल्सियस एक्सिस सँग बनाउने एंगल भन्नाले यो बुझिन्छ. यसरी राख्दिन्छौं. ए बी सी हुन्छ. यो एंगल पनि थीटा नै हुन्छ. यो डेल एफ हुन्छ, यो डेल सी हुन्छ. यो डेल एफ हुन्छ, यो डेल सी हुन्छ. साइन अफ एंगल मेड बाइ लाइन विथ सेल्सियस एक्सिस. सेल्सियस एक्सिस सँग बनाउने एंगल भन्ने बित्तिकै अब हेर त AB by BC is equal to del F by del C is equal to 9 by 5 हुन्छ. यस कारण AB is equal to 9x भन्दियौ र BC is equal to 5x भन्दियौ. अनि AC कति हुन्छ त भन्दाखेरि रुट ओभर AB स्क्वायर प्लस BC स्क्वायर. x नलेखे पनि हुन्थ्यो किनभने यो रेशियोमा एउटा नम्बर आउँछ भनेर जनरलाइज कुरा गर्न खोजेको. 106x भयो. देयरफोर लेखेर sin थीटा इज इक्वल टु AB by AC. AB भनेको 9 by root 106. 9 by root 106. कोसाइन भयो भने कति हुन्छ? कोसाइन भयो भने कति हुन्छ हेरेर भन बाबु. साइन भयो भने यो, कोसाइन भयो भने यो हुन्छ. करेक्ट. अनि टेन्जेन्ट भयो भने कति हुन्छ? टेन्जेन्ट भयो भने कति हुन्छ? टेन्जेन्ट अफ एंगल मेड बाइ लाइन सी हुन्छ. एकदमै सी. 9 by 5 एकदमै राम्रो. अब यही क्वेशनमा एंगल मेड बाइ लाइन विथ फरेनहाइट एक्सिस भयो भने के हुन्छ? एंगल यो दिनु पर्छ. यो एंगल यो सँग बराबर हुन्छ. साइन भन्यो भने 5 by root 106 फेरि यो हुन्छ है. यसकारण मैले यो क्वेशन भन्नु भन्दा पनि मिनिङ बुझ भन्न खोजेको. एउटा सोध्छु म मनमा नै आन्सर बताउनु है. आन्सर मनमा नै सुन्ने बित्तिकै आन्सर बताउनु. साइन अफ एंगल मेड बाइ लाइन विथ सेल्सियस एक्सिस व्हेन ग्राफ इज प्लॉटेड बिट्विन सेल्सियस एन्ड केल्विन अथवा एब्सोल्युट स्केल इज भन्यो भने कति हुन्छ बाबु? एक सोचेर भन. सेल्सियस एन्ड एब्सोल्युट स्केल इज भन्यो कति हुन्छ? जीरो होइन. राजनको जीरो मिलेन बाबु. अलिकति सोचेन. बुझाइदिनु न, भन्दिनु न, के बुझाउँ म? तिम्रो भनेको एकजनाकोले श्याम पोखरेल भनेको त मिलेन. तर कुरा साइन अफ एंगल भनेको एंगल 45 हुन्छ. 1/√2 भन्नुपर्ने हो. अनि तिमीले 45 डिग्री भयो, त्यो मिलेन. तर 1/√2 तिम्रो भन्न खोजेको त अलि त्यस्तै हो, तर कुरा मिलेन. एक्चुअली सुन न, तिमीले अलि कुरा बुझेको मिला छैन. कुरा बुझेको मिला छैन. क्वेशन त गरे होला तर कुरा बुझेको मिला छैन. कुरा बुझ्नु के पर्यो भने कुनै पनि दुईटा स्केलको कुनै पनि ट्रिगोनोमेट्रिकल रेशियो निकाल्न सकिन्छ. त्यसको लागि हामीले डिफरेन्सिएसन गर्यौ भने चेन्ज आउँछ, स्लोप आउँछ. स्लोप आइसकेपछि तिमीलाई हेर एब्सोल्युट भन्यो भने के हुन्छ? DA र DC दुईटै बराबर हुन्छ. 1:1 हुन्छ. यो √2 हुन्छ. अनि साइन भन्यो भने 1/√2 हुन्छ. cos भन्यो भने 1/√2 हुन्छ. टेन्जेन्ट भन्यो भने 1 हुन्छ. सिधै आन्सर आउँछ. बुझ्छौ कुरा? अहिलेको लागि के भयो भने यो 9/5 भयो. 9 र 5 भएपछि रेशियोमा भएपछि यो √106 भयो. साइन भनेको 9/√106 भयो. ल भन त, हेरेर भन.
तिमीलाई अलिकति गाह्रो भयो भने यसरी पनि गर्न सक्छौ, यो p by b भन्न सक्छौ। अनि त्यसकारण त्यसले के इम्प्लाई गर्छ, h = √p² + b² = 106 लेख्न सक्छौ। त्यसपछि सल्भ गर्न सक्छौ। आफ्नो खुसी, त्यो त मैले यसरी गर भन्ने नै पक्ष भएन सर, एउटा कन्फ्युजन भयो। डिग्री सेल्सियस एक्स एक्समा लिने कि त्यो तिम्रो खुसी बाबु, तिम्रो खुसी। तिमी कुन यसलाई एक्स वाइ एक्समा लिएर देखाउमा अञ्जलीले के भन्यौ, सर फिगर त बनाइ सकेपछि एक्सप्लेन गर्दैन न हजुरको ब्याकले। ए ल ओके बिस्तारै गर्छु, ठिक छ, हुन्छ, म बुझेँ तिम्रो कुरा, प्रब्लम बुझेँ मैले। आई नो मैले के भनेको नानी, यसलाई एक्सप्लेन गरौँ हेर त। तिम्रो सेल्सियस र फरेनहाइट भयो भने डेल एफ र डेल सी भयो, यो 9/5 भयो। 9/5 भएपछि यो √106 भयो। साइन भन्यो भने 9/106 लेख, कस भन्यो भने 5/√106 लेख भन्न खोजेको है। ल तिम्रो एकचोटि बाबुको के गर्यो भने एकजना स्टुडेन्टले भने कुन कता राख्ने केही कन्फ्युज भयो, ठिक छ, नो प्रब्लम, म यसरी राखौँ, म यता हेर त, यता सेल्सियस राखेँ, यता फरेनहाइट राखेँ, यही क्वेसनलाई है। अनि एंगल मेड बाइ लाइन विथ सेल्सियस एक्सिस भनेको छ, यसरी लेखेँ, सेल्सियस एक्सिससँग बनाउने एंगल यो हुन्छ। यो एंगल भइसकेपछि मैले यसरी खिचेँ, यो डेल सी हुन्छ, यो डेल एफ हुन्छ। डेल सी भनेको 5 हो, डेल एफ भनेको 9 हो। अनि एंगल योसँग यो बराबर हुन्छ, यो √106 हुन्छ। अनि साइन भन्यो भने कति, 9/√106। के फरक पर्छ त? सेल्सियस र एब्सोल्युट भयो भने, सेल्सियस र एब्सोल्युट भयो, एब्सोल्युट यता राखेँ, सेल्सियस यता राखेँ, यस्तो लाइन आउँछ होइन, म यता राख्छु सेल्सियस, यता एब्सोल्युट, यता यस्तो लाइन आउँछ, केही फरक परेन, प्यारलल लाइन आउने हो, केही फरक परेन। यसरी ग्राफ प्लट गर्छु, यो डेल ए हुन्छ, यो डेल सी हुन्छ, यो पनि 1, यो पनि 1, किन बराबर हुन्छ भनेपछि यो √2। अनि साइन भन्यो भने कति भयो, साइन थीटा बराबर 1/√2 ल बनाऊ। पुरुषोत्तम भन त एकचोटि। मैले यति कुरा भने, यहाँ मैले के लेख्न सिकाउन खोजेको यसबाट, कुनै पनि दुईटा स्केलमा कुनै पनि ट्रिगोनोमेट्रिकल रेशियो निकाल्न सकिन्छ, सिकाउन खोजेको यो है। कुनै पनि दुईटा स्केलमा कुनै पनि ट्रिगोनोमेट्रिकल रेशियो निकाल्न सकिन्छ। ल अब अर्को एउटा फल्टी थर्मोमिटरको कुरा गर्छु। अ फल्टी थर्मोमिटर of lower fixed point -6 degrees Celsius and upper fixed point 104 degrees Celsius is used to measure the temperature of body give 71 degrees Celsius. Then एक नंबर में correct temperature of body is A में 65 degrees Celsius, B में 70 degrees Celsius, C में 71 degrees Celsius, D में 77 degrees Celsius. Second में error in reading will be A में +6 degrees Celsius, B में +6 degrees Celsius, C में 1 degree Celsius, D में -1 degree Celsius. This correction needed will be A में +6 degree Celsius, B में -6 degree Celsius, C में +1 degree Celsius, D में -1 degree Celsius. So अर्को नंबर में temperature at which reading will be correct. At which reading will be correct is A में
40 डिग्री सेल्सियस, बी मा 50 डिग्री सेल्सियस, सी मा 60 डिग्री सेल्सियस, डी मा 70 डिग्री सेल्सियस। यति इन्फर्मेसन बताएँ। क्वेसन एकछिनमा गर्छु। मेकानिक्सबाट कति मार्क्सको क्वेसन त्यो हुँदैन नि नानी। अञ्जलीलाई मैले अस्ति नै भने जस्तो पनि लाग्छ, कहिलेकाहीँ धेरै आउँछ, कहिलेकाहीँ थोरै आउँछ भन्नै सक्दैन। त्यो कम्प्युटरलाई त्यस्तो अर्डर दिएको छैन। मेकानिक्सबाट यति भन्ने अर्डर छैन। त्यहाँ कन्डिसन के छ, क्वेसन बल्कमा बनाएर राखिदिएको छ अनि कम्प्युटरलाई जुन मन लाग्यो निकालिदिन्छ। कहिलेकाहीँ कुनै पनि विद्यार्थीको सेटमा त मेकानिक्स 0 पनि भएको छ है, कुनैमा हिट 0 पनि भएको छ नानी। त्यसकारण मैले ठ्याक्कै यो भने त्यहाँ ठ्याक्कै त्यो आउने हुँदैन। हामीले बनाउँदाखेरि ब्यालेन्स गरेर दिने गर्छौँ। हाम्रो मोडल क्वेसनमा ब्यालेन्स गरेर दिने गर्छौँ, किनभने हामी फिजिकली क्वेसन बनाउँछौँ। त्यसपछि उसले कम्प्युटरले फिजिकली होइन, त्यहाँ सेक्सन ए सेक्सन बी भनेर क्वेसन राखिदिएको छ, कम्प्युटरलाई जुन मन लाग्यो त्यो निकालिदिन्छ। त्यसकारण कहिलेकाहीँ एउटै च्याप्टरबाट 2-3वटा क्वेसन पनि पर्न सक्छ। तिमीले के विचार गर्नुपर्छ भने कुनै पनि च्याप्टर कम इम्पोर्टेन्ट छैन भनेर विचार गर्नुपर्छ। तिम्रो अहिलेको रिक्वायरमेन्ट के हो? लक्ष्मीकान्तको 1 को सी। अब म सबभन्दा पहिला हाम्रो एन्सरतिर जान्छु। हेर त, 1 नम्बरबाट स्टार्ट गर्छु। फल्टी थर्मोमिटरमा हामीले के पढाएको थियौँ? R माइनस लोअर फिक्स पोइन्ट बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु C by 100 है। C by 100 यो करेक्ट स्केलमा रिडिङ कति भयो भन त? 71 रिडिङ 71 माइनस माइनस प्लस 6 by 104 plus 6 is equal to C by 100। जो 77 by 110 भन्ने बित्तिकै C बराबर 70 डिग्री सेल्सियस। यो थर्मोमिटरले 71 देखाउँदाखेरि करेक्ट टेम्परेचर इज 70। अब बताऊ एरर भनेको कति हो? सुनेको छौ बाबु नानी हो? जहिले पनि रिडिङ माइनस करेक्ट अथवा अब्जर्भड भ्यालु माइनस स्ट्यान्डर्ड भ्यालु हुन्छ। अब्जर्भड भ्यालु इज 71, स्ट्यान्डर्ड इज 70, सिम्प्लिफाई गर्यो भने +1 डिग्री सेल्सियस, एरर इज +1 डिग्री सेल्सियस। तेस्रो नम्बरमा करेक्सन इज भनेको छ, करेक्सन इज नेगेटिभ अफ एरर, करेक्सन इज इक्वल टु माइनस एरर, नेगेटिभ एरर इज कल्ड करेक्सन भनेको -1 डिग्री सेल्सियस, करेक्सन इज -1 डिग्री सेल्सियस। चौथो नम्बरको लागि टेम्परेचर एट विच रिडिङ अफ दिस थर्मोमिटर विल बी करेक्ट भने चाहिँ फर करेक्ट। करेक्ट हुनको लागि हामीले के जानेका छौं? R इज इक्वल टु C इज इक्वल टु X। रिडिङ र करेक्ट एउटै हुनु पर्यो, एरर 0 हुनु पर्यो। रिडिङ र करेक्ट एउटै हुनु पर्यो, एरर 0 हुनु पर्यो। C by 100 इज इक्वल टु R माइनस लोअर फिक्स पोइन्ट बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। यसबाट C भनेको ठाउँमा हामीले x लेख्यौं by 100 इज इक्वल टु x plus 6 by 110। यो क्यान्सल हुन्छ। यसबाट 11x इज इक्वल टु 10x plus 60। यसबाट x इज इक्वल टु 60 डिग्री सेल्सियस। कुन टेम्परेचरमा यसको रिडिङ करेक्ट हुन्छ त भन्दाखेरि 60 डिग्री सेल्सियस को टेम्परेचरमा रिडिङ अफ दिस थर्मोमिटर विल बी करेक्ट। एकदमै राम्रो भनेको छ, एकदमै राम्रो, अक्कलले भनेको ठीक छ। कसैलाई कन्फ्युज छ भने फेरि बताउँछु बाबु नानी हो। एकदमै राम्रो बुझेको कुरा त भइहाल्यो नि। मैले यति नै गर्न खोजेको स्केलमा। तिम्रो केही क्वेरी छ भने सोध्यो भने बताउँछु। स्केलमा यति नै बताउन खोजेको। मैले एउटा स्केलबाट अर्को स्केलमा बदल्न सिकाएँ। चाहिँ लास्टको के छ भने कुन टेम्परेचरमा टेम्परेचर एट विच रिडिङ विल बी करेक्ट भनेको के हो भने यो थर्मोमिटरले 60 देखाउँदा करेक्ट पनि 60 हुनु पर्यो, एरर 0 हुनु पर्यो। भनेको मतलब मैले के लेखे त भन्दाखेरि करेक्ट हुनको लागि रिडिङ र करेक्ट एउटै हुनु पर्यो। एउटै भयो भने भ्यालु राख्दियौ, रिजल्टमा आन्सर आयो। ल भन्न बाबु। अनिक भट्टराईको अनिक भण्डारी, अनिक भन। मैले करेक्ट हुनको लागि रिडिङ र यसको करेक्ट एउटै हुनु पर्यो। रिडिङ र करेक्ट एउटै भएपछि एरर मस्ट बी 0, एरर मस्ट बी 0 हुनलाई टेम्परेचर कुन चाहिन्छ भनेको हो। यति कुरा बताएँ यसमा। अब हामी यति बताइसकेपछि, यति भनिसकेपछि अगाडि जान्छौं। हाम्रो अर्को टर्म छ, अर्को कुरा छ थर्मोमिटर्सको बारेमा। थर्मोमिटर्स हामीले यहाँनिर डिफरेन्ट टाइप्स अफ थर्मोमिटरको बारेमा डिस्कस गर्नु छ। सर मेकानिक्सको बाँकी पोर्सन तपाईले पढाउनु हुन्छ भने
के बाँकी छ बाबु गौरव? सबैले सब पढाइरहनु भएको छ नि। सर्कुलर मोसन, ग्राभिटी एन्ड ग्राभिटेसन, रोटेसन र सिम्पल हार्मोनिक एसकेडी सरले पढाउनुहुन्छ। हाइड्रोस्ट्याटिक यिनीहरू एसबी सरले पढाउनु पर्ने। एसएसएम र रोटेसन हाम्रो एसटी सर एसकेडी सम्बुध कुमार दासले पढाउनुहुन्छ बाबु। तिम्रो क्वाड म डिस्कस गर्छु फेरि लास्टमा। मैले क्वाडको क्वेसन बनाएको छ। क्वाडको हरेक चार मेकानिक्सलाई 4 क्वाड डिभाइड गरेर हरेक क्वाडको लागि लगभग 60-65 वटा क्वेसनको हिसाबले लगभग 300 डिफ्रेन्ट टाइप अफ क्वेसन मेकानिक्सबाट डिस्कस हुन्छ। त्यो कुरा हामी क्वाड डिस्कस यो कोर्स सिद्ध्याएर क्वाड डिस्कस गर्दै गर्छौँ। इलेक्ट्रोस्ट्याटको क्लास राखिदिनु न, भइरह होला नि। इलेक्ट्रोस्ट्याट भएको छैन श्याम? भएको छैन भने हुन्छ, किनभने उसले पढाइरहेछन्, हाम्रो गजेन्द्र नारायण सिंह जीएसले पढाइरहेछन्। हुनुपर्ने पढाइ भइरहेछ, सबै च्याप्टर पढाइ भइरहेछ। अब सबै झन् छिटो छिटो हुन्छ नि वानवटा। त्यही त बिस्तारै हुँदै जान्छ। तिमीले किन चिन्ता गर्छौ र? तिमी अहिलेदेखि हेर असोज, कार्तिक, मङ्सिर, पुससम्म पढ्नु छ नि बाबु। किन चिन्ता गर्छौ र? बिस्तारै पढ्दै जाउँ न, बुझ्दै जाउँ, आफूले प्रिपेयर गर्दै जाने, यहाँ पनि हुँदै जान्छ। अहिले नै सिद्धियो भने फेरि समस्या पर्छ है। ल सबै हुँदै जान्छ। हामीले कम्तीमा पुसको 5-10सम्म सिद्ध्यायौँ भने टाइम पनि हुन्छ रिभिजन गर्न। तिम्रो टार्गेट त्यही हुन्छ, तिमीलाई पुसको कम्तीमा मिड पुससम्म सिद्ध्याउनु पर्ला। अब हामी थर्मोमिटर्समा 1 नम्बरमा लिक्विड थर्मोमिटर्सको कुरा गर्छौँ। लिक्विड थर्मोमिटर्सको कुरा गर्दाखेरि हामीसँग लिक्विड थर्मोमिटरको बेस्ड अन एक्सपान्सन अफ लिक्विड, एक्सपान्सन अफ लिक्विड अन हिटिङ। हिट गर्यो भने लिक्विड एक्सपान्ड हुन्छ, यसमा काम गर्छ। बेस्ड अन एक्सपान्सन अफ लिक्विड अन हिटिङ। आर माइनस लोअर फिक्स माइन यो फर्मुला हो सर। फर्मुला भन्दा उज्जवलले के बुझ्नु पर्यो बाबु भने, उज्जवलले के बुझ्नु पर्यो भने अघि कम्पेयर गरेको नि, हेर अलिकति अघि सोध्दैन अहिले सोध्छ। हेर मसँग कुनै पनि स्केल भयो भने 40 छ भने लोअर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट कुनै ठाउँमा रिडिङ हुन्छ नि, रिडिङ आइडेन्टिकल पोर्सनको रेशियो आर माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु अप्पर फिक्स पोइन्ट बाई लोअर फिक्स पोइन्ट। सेल्सियस छ भने 0 C 100 C/100 पनि हुन्छ। फरेनहाइट छ भने F - 32/280 पनि हुन्छ। यो फर्मुला हो भनेर भन्नुभन्दा पनि आइडेन्टिकल पोर्सनको रेशियो सेम हुन्छ जुन पढेको थियौँ, त्यसलाई कम्पेयर गरेको भनेर बुझ्नुपर्छ नि बाबु। उज्जवललाई हेर्दा कसैले भन्यो R माइनस लोअर फिक्स पोइन्ट बाई अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु F - 32/180। यो पनि हुन्छ। त्यसकारण मैले त्यसलाई कम्पेयर गरेको मात्र हो। उज्जवललाई क्लियर भयो कि कन्फ्युजन छ? भयो है। त्यसकारण कुनै पनि आइडेन्टिकल पोर्सनको रेशियो सेम हुन्छ भनेर याद गर है। फर्मुला भनेर याद गर्यो भने त्यो जहाँ पनि लाग्ने भन्ने हुन्छ। आइडेन्टिकल पोर्सनको रेशियो सेम हुन्छ। अब यसमा दुईटा नाम दिएको छ, एउटा मर्क्युरी थर्मोमिटर। पहिलो इन्फर्मेसन, mercury is used as thermometric content. Mercury is used as thermometric content. भनेको थर्मोमिटर भित्र प्रयोग गर्ने जुन कन्टेन्ट हुन्छ त्यो मर्क्युरी प्रयोग गरिन्छ ड्यू टु भनेर 1 नम्बरमा लेख। पहिलो इन्फर्मेसन लो स्पेसिफिक हिट क्यापासिटी कम भएको हुनाले। दोस्रो हाई थर्मल कन्डक्टिभिटी बढी भएको हुनाले। तेस्रो यूनिफर्म एक्सपान्सन ओभर वाइड रेंज। लामो रेन्जसम्म यूनिफर्मली एक्सपान्ड हुने हुनाले। अर्को इन्फर्मेसन क्यान मेजर -39 डिग्री सेल्सियस टु 357 डिग्री सेल्सियस। अनि कोहेसिभ फोर्स इज ग्रेटर देन
is greater than adhesive force, greater than adhesive force, then adhesive force and shining nature भनेको मतलब यो टाँसिदैन, शाइनिङ नेचरको कारण टाँसिदैन, कोहेसिभ इज ग्रेटर देन एडेसिभ फोर्स, कोहेसिभ फोर्स इज ग्रेटर देन एडेसिभ फोर्स। कोहेसिभ भनेको आइडेन्टिकल मोलिक्युल बीचमा लाग्ने फोर्स हो, एडेसिभ भनेको डिफरेन्ट मोलिक्युल बीचमा लाग्ने फोर्स हो। यति कारणले गर्दा मर्क्युरी थर्मोमिटरमा प्रयोग गरिन्छ। एकचोटि यिनीहरूलाई हेरौँ त। लो स्पेसिफिक हिट क्यापासिटी भयो भने फाइदा के हुन्छ भने थोरै हिटले पनि धेरै राइज इन टेम्परेचर दिन्छ। थर्मल कन्डक्टिभिटी बढी भयो भने के हुन्छ, पुरै थर्मोमिटरको टेम्परेचर एउटै हुन्छ। यूनिफर्म एक्सपान्सन भयो भने स्केल लिनियर बन्छ, लिनियर स्केल हुन्छ र मेजर गर्ने रेन्ज लगभग 400 को छ, ठुलो रेन्ज भयो। अनि कोहेसिभ ग्रेटर देन एडेसिभ भयो भने टाँसिँदैन। अब अर्को वर्ड युज गर्छु बी मा, अल्कोहल थर्मोमिटर। के पढाएको छ भन त? Used in cold region and high mountain, cold region और high mountain मा प्रयोग गरिन्छ। can measure -115 डिग्री सेल्सियस to 78 डिग्री सेल्सियस। कुनै किताबमा -117 लेखेको छ भने ठिकै छ है, ठ्याक्कै यो होइन। हामीले -117 अथवा -115 लेख्दा दुईटै हुँदैन, त्यसकारण हेरेर रेन्ज, सुइटेबल रेन्ज लेख्ने। -117 to 78 डिग्री सेल्सियस सम्म नाप्न सक्छ। अब दुईटा इन्फर्मेसन बताउन खोजेको, जस्तै अल्कोहल थर्मोमिटरको प्रयोग गरेर बोइलिङ वाटरको टेम्परेचर नाप्न सकिन्छ कि सकिँदैन? अल्कोहल थर्मोमिटरको प्रयोग गरेर बोइलिङ वाटरको टेम्परेचर नाप्न सकिन्छ कि सकिँदैन? सकिँदैन भन्यो, तर सकिन्छ भने अरे अक्कलले सकिँदैन नो भने सकिन्छ अरे। कसरी भने प्रेसर बढाएर मर्क्युरीको के अरे अल्कोहलको बोइलिङ पोइन्ट 120 बनायो भने 100 नाप्दैन त बाबु? प्रेसर बढाएर अल्कोहलको बोइलिङ पोइन्ट 120 बनायो भने 100 नाप्दैन त? नाप्छ। त्यसकारण कन्डिसन के छ भनेदेखि लिक्विड थर्मोमिटर can measure temperature above normal boiling point if space above liquid is filled by gas like nitrogen at high pressure। हाई प्रेसरमा नाइट्रोजन जस्तो ग्यास फिल गर्ने हो भने लिक्विड थर्मोमिटरले नर्मल बोइलिङ पोइन्ट भन्दा पनि बढी टेम्परेचर नाप्न सक्छ। बुझिन भनेको मतलब हेर त, तिम्रो अल्कोहलको बोइलिङ पोइन्ट, यो थर्मोमिटर भित्र राखेको अल्कोहलको बोइलिङ पोइन्ट 120 बनाउन सकिन्छ कि सकिँदैन? नर्मल कन्डिसनमा सक्दैन, नर्मल कन्डिसनमा त सक्दैन अकलजी। श्याम पोखरेलले यो यदि केही गरी नर्मल अल्कोहलको बोइलिङ पोइन्ट 78 छ, मैले 120 बनाउन सक्छु कि सक्दैन? श्याम, अल्कोहलको बोइलिङ पोइन्ट 120 बनाउन पोसिबल छ कि छैन? कोही सर भनेर कहीँ साइन्स पढाइ हुन्छ, इन्जिनियर बन्छ श्यामजी। प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट बढ्छ भने पढाएको छौ कि छैन श्याम? प्रेसर भने बोइलिङ पोइन्ट बढ्छ भन्ने पढाएको छौ कि छैन? वाटर नर्मल कन्डिसनमा मात्रै 100 डिग्रीमा बोइल हुने हो। प्रेसर बढ्यो भने वाटरको बोइलिङ पोइन्ट पनि बढ्छ। अब अहिलेको लागि थर्मोमिटर भित्र प्रयोग गरेको अल्कोहल जसको बोइलिङ पोइन्ट 78 छ नर्मल कन्डिसनमा, प्रेसर बढाएर हाई प्रेसरमा ग्यास भर्यो भने नाइट्रोजन जस्तो ग्यास जो रियाक्सन गर्दैन, हाई प्रेसरमा ग्यास भर्यो भने
त्यसभित्र भएको अल्कोहलको बोइलिङ पोइन्ट 120 बनायो, सही नाप्दैन त? श्यामले के कति कुरा बुझ्यो, मेरो भनेको कुरा कति दिमागमा सेट भयो? फ्रिजिङ पोइन्ट पनि लो गर्न मिल्छ, तर अहिले फ्रिजिङको कुरा राजनले फ्रिजिङको कुरा पछि रेगुलेसनमा पढाउँला, कुनै कुनैमा बढ्छ कुनै कुनैमा घट्छ। अहिले बोइलिङ पोइन्टमा ठुलै चेन्ज आउने हुनाले बोइलिङ पोइन्ट मात्र कुरा गरेको राजन। अनि फ्रिजिङ पोइन्टमा चेन्ज हुन्छ तर एकदमै थोरै मात्र चेन्ज हुन्छ, त्यसकारण त्यसमा धेरै सिग्निफिकेन्ट छैन। बोइलिङ पोइन्टमा ठुलै चेन्ज आउने हुनाले। अर्को इन्फर्मेसन मैले लेख्न खोजेको के भने लिक्विड थर्मोमिटरमा बल्बको शेप कस्तो देखाएको छु भन त? बल्ब अफ थर्मोमीटर कस्तो देखेको छ? Thermometer is made cylindrical since it has greatest area, surface area for given volume. यसलाई मैले मोस्ट सेन्सिटिभ और क्विकली रेस्पोन्ड भन्छु। यु गाइस सिकेर क्विकली रेस्पोन्ड। सबभन्दा कम सेन्सिटिभ कुन हुन्छ त? स्फेरिकल bulb is least sensitive. Cylindrical bulb is most sensitive, spherical bulb is least sensitive. यति मात्र बताउनु पर्यो। Cylindrical bulb is most sensitive, spherical bulb is least sensitive. एउटा एप्लिकेसन गरेर आजलाई छोड्छु, नेक्स्ट टाइम यसैबाट अगाडि बढेर एक्सपान्सन सम्म पुग्छु। एउटा एक्जाम्पल, the length between lower fixed point and upper fixed point is 16 millimeter, 16 centimeter. Then temperature at which length of mercury column become 4 centimeter is A मा 25 degree Fahrenheit, B मा 45 degree Fahrenheit, C मा 77 degree Fahrenheit, D मा 120 degree Fahrenheit. लोअर फिक्स पॉइंट र अपर फिक्स पॉइंट बीचको लेन्थ 16 सेन्टिमिटर छ। कुनै बेला मर्क्युरी कोलुमको लेन्थ 4 सेन्टिमिटर भयो भने टेम्परेचर कति हुन्छ? हेर त, सिधै हिसाब युनिटरी मेथड आउने। 16 सेन्टिमिटरले यो फरेनहाइट भएको हुनाले 180 डिग्री फरेनहाइट रिप्रेजेन्ट गर्छ। 16 ले 180 रिप्रेजेन्ट गर्छ चेन्ज भनेको लोअर देखि अपर सम्म भने 4 सेन्टिमिटरले 180 बाइ 16 16 into 4 डिग्री फरेनहाइट रिप्रेजेन्ट गर्छ। यो 4 फोजा यो भनेको 45 डिग्री फरेनहाइट रिप्रेजेन्ट गर्छ। चेन्ज मात्र हो, यो चेन्ज मात्र हो। एकचोटि विचार गरौँ फेरि, लोअर फिक्स पॉइंट देखि अपर फिक्स पॉइंट सम्मको 180 भनेको मतलब यहाँ नेर यहाँ देखि यहाँ सम्मको चेन्ज 45 हो भनेको टेम्परेचर कति हुन्छ त भन्दाखेरि लोअर नै 25 भएको हुनाले के रे 32 भएको हुनाले लोअर 32 भएको हुनाले 32 + 45 = 77 डिग्री फरेनहाइट। सेल्सियसमा भएको भए लोअर 0 भएको हुनाले 25 भइहाल्थ्यो, सिधै आन्सर। तिम्रो मिलेन बाबु अस्लिमले, यो चेन्ज मात्र हो, यो चेन्ज मात्र हो अस्लिम, चेन्ज मात्र हो। लोअर देखि 4 सेन्टिमिटर लामो कोलुमले 45 डिग्रीको चेन्ज देखाउँछ भने कति हुन्छ भनेर दिएको छ टेम्परेचर। सेल्सियस भएको भए 25 सिधै हुन्थ्यो। ल आजलाई यति नै गरेर
नेक्स्ट टाइम मैले ग्यास थर्मोमिटर